समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्द, नमस्ते, अभिवादन। ताउनुहोस् श्रोतावृन्द, हामी यो श्रीमद् भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। त आज हामी समादरणीय धर्मानुरागी श्रोतावृन्द, भक्तवृन्द, आज हामी भगवान श्रीकृष्णका अद्भुत लीला चरित्रहरूका कथा प्रसङ्गमा श्रीमद् भागवतको 10औं स्कन्धको 27औं अध्यायबाट हामी कथाहरू श्रवण गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय, कृष्णाय वासुदेवाय, हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। वंशी विभूषितकर नवनीरदावाद पीताम्बरादरुणबिम्बफलादरुष्टाद् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ओम नमो भगवते वासुदेवाय, कृष्णाय वासुदेवाय, हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द, हामी यो 10औं स्कन्धको 27औं अध्यायबाट भगवान श्रीकृष्णका अद्भुत कथा र लीला चरित्रहरू श्रवण गरिरहेका छौँ। त यहाँहरूले अघिल्लो अङ्कमा भगवान श्रीकृष्णले गोवर्धन पर्वतलाई उचालेर अनि सम्पूर्ण आफ्ना ब्रजवासीहरू ग्वालपालहरूको रक्षा गर्नुभएको थियो। यस्तो अद्भुत लीला भगवान श्रीकृष्णको देखेर स्वयं घमण्ड गर्ने इन्द्र समेत खत्रक्क आएर झुके। केही लागेन इन्द्रको पनि 7 दिनसम्म निरोधर पानी पार्दा पनि ब्रजवासीहरूलाई कतै कहीँ एक छिटो कुनै किसिमको असर पुर्याउन नसकेपछि अन्त्यमा इन्द्र आएर जगतका नारायण रहेछन् प्रभु, मैले चिन्न सकिन भनी भगवान श्रीकृष्णको अगाडि शरणागत भई स्तुति गान गर्न लागे। ओम नमो भगवते वासुदेवाय। सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई। महाराज परीक्षित, जब इन्द्रले आएर यसरी शरणागत भएर भगवान श्रीकृष्णको स्तुति प्रार्थना गान गर्न लागे, यसरी स्तुति प्रार्थना गर्न लागेपछि आफ्ना सन्तानको रक्षा भएकोले अत्यन्त कामधेनु अत्यन्तै प्रसन्न भइन्। कामधेनु गाई त धर्मानुरागी श्रोतावृन्द, कामधेनु जसलाई चाहिँ आफ्ना भक्तले जुन कुरा कल्पना गरेर चिताएर आशा राख्दछ त्यस्ता कुरालाई पूर्ण गरिदिने कामधेनु यी पृथ्वी हुन्। आज घमण्ड चूर्ण गर्न भएका इन्द्रको अवस्थालाई देखेर कामधेनु पनि ज्यादै खुसी भएकी छिन्। आफ्ना सारा सन्तानहरूको रक्षा भगवान स्वयं भगवान श्रीकृष्ण अथवा नारायण स्वरूपले गरेर इन्द्रको सेकी झारिदिनु भएकोमा कामधेनु ज्यादै खुसी भएर प्रकट भएकी छिन् र भगवान नारायण स्वरूप कृष्णको प्रार्थना गरिन्। अब इन्द्र यता आएर हात जोडेर, हे प्रभु, बिन्ती बिसाएँ, मैले जानिन, मैले साह्रै ठुलो अपराध गरेँ, मबाट भएको अपराधलाई क्षमा गरिबक्स्योस्। मैले हजुरलाई चिन्न सकिन, हजुर साक्षात् जगतको नारायण हुनुहुँदो रहेछ, मेरो गल्ती भयो, मैले पश्चाताप गरेँ, प्रार्थना गरेँ प्रभु, म त हजुरकै सन्तान मध्ये एक पर्दछु। हरेक सन्तानका गल्तीलाई आफ्ना पिताले प्रायश्चित गरिदिन्छन्, माफी दिन्छन्। हे प्रभु जगतका नारायण, त्यसैले मलाई एउटा पुत्र सम्झेर प्रायश्चित गरिदिई बक्स्योस्, माफी गरिदिई बक्स्योस्। माता पिताले आफ्ना सन्तानका सारा कमजोरीहरूलाई गल्तीहरूलाई माफी दिने गर्छन्। प्रभु, म पनि हजुरकै पुत्र हुँ, पुत्रको अपराध हजुरले क्षमा गरी बक्स्योस्, यही ठान्दछु प्रभु जगतका नारायण, हे स्वयं भगवान श्रीकृष्ण भनेर यसरी इन्द्र पनि आएर हात जोडेर बिन्ती र प्रार्थना गर्न लागे। यो सुनेर भगवान भन्नुहुन्छ, हे इन्द्र, तिम्रो पूजा मैले भङ्ग गराएको हुँ, यो तिम्रै लागि हो, तिम्रै असलको लागि हो। मैले जब तिम्रो पूजाको भङ्ग गराएँ नि, तिम्रै भलो होस् भनेर गराएको हुँ, तर तिमीले त्यो कुरा बुझ्न सकेनौ। तिम्रै कल्याणको लागि मैले तिम्रो पूजाको भङ्ग गराएको हुँ।
त्रिलोकको अधिपति मै हुँ भन्ने घमण्ड तिमीमा थियो, त्यो घमण्ड आजदेखि खरानी भयो, सकियो तिम्रो घमण्ड। अब ठिकै छ, तिम्रो पूजा स्तुतिबाट म प्रसन्न छु। गएर आफ्नो कर्तव्य पुरा गर, आफ्नो स्वर्गासनमा बसेर राम्रोसँग राज्य चलाऊ। आकाश गंगा जल र कामधेनुका दूधले बडा भगवान नारायण स्वरूप भगवान श्री कृष्णलाई अभिषेक गर्न लागे। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पोखा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। यसरी बडा अभिषेक हुन लाग्यो सर्वत्रबाट। आजदेखि हाम्रा इन्द्र हजुर होइबक्स्यो प्रभु जगतका नारायण भनेर इन्द्रले समय स्तुति गरेपछि त्यहीँबाट कामधेनुको दूधले अभिषेक गराइएको हुनाले गोविन्द नाम राखियो। भगवान श्री कृष्णको गोविन्द नाम रहन गयो। यसरी गोविन्द नाम राखेपछि नारद आदि सम्पूर्ण ऋषि मुनिहरूले स्तुति गान गर्न लागे, गन्धर्वहरू गाउन लागे, अप्सराहरू नाच्न लागे, आकाश मार्गबाट देवताहरू पुष्पवृष्टि गर्न लागे। भगवान श्री कृष्ण जगतका नारायणको कामधेनुको दूधद्वारा अभिषेक गरियो। इन्द्र पनि आफ्नो स्वर्गादि आसनमा फर्किएर आनन्दपूर्वक राज्य सञ्चालन गर्न लागे। ओम नमो भगवते वासुदेवाय, कृष्णाय वासुदेवाय, हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। तो भगवान श्री कृष्ण का अद्भुत लीला चरित्रहरू श्रवण गर्ने क्रममा समादरणीय सज्जन धर्मानुरागी श्रोतावृन्द, एकादशीको व्रतलाई पूरा गर्नु थियो नन्द बाबाले। त आफ्नो एकादशी व्रत पूरा गर्नका निमित्त द्वादशी अत्यन्तै थोरै बाँकी हुनाले सबेरै द्वादशीको दिन एकादशीको व्रत पूर्ण गर्न द्वादशीको दिन बिहान सबेरै यमुना नदीमा स्नान गर्न भनेर भगवान श्री कृष्णका पालित पिता नन्द बाबाजी जानुभयो। यसरी यमुनामा स्नान गर्न जानुभएको नन्दजीलाई यमुना नदीभित्र वरुण देवताका नोकरले नदीभित्र स्नान गर्न बस्नु भएको वरुणका नोकरले अपहरण गरेर वरुण लोक पुर्याइदिए। ओम नमो भगवते वासुदेवाय। अब नन्दजी हराउनु भयो। नन्दजी फर्किएर नआएको देखेर भगवान श्री कृष्ण पाल्नु भयो आफै। पिताजी कता हराउनु भयो भनेर जानुभएको थियो। जानासाथ वरुणले हात जोडेर बिन्ती गरेर प्रार्थना गर्न लागे। हे प्रभु जगतका नारायण साक्षात् परमेश्वर हजुर नै अधिपति होइबक्सन्छ। आज हजुरको दर्शन मैले गर्न पाएँ, बडा ठुलो हो भाग्य मेरो रहेछ। हजुरका पिता यही हुनुहुन्छ, हजुरले लिएर जान सक्नुहुनेछ। आज मेरो जन्म सफल भयो प्रभु, हजुरको दर्शन प्राप्त भयो। वरुण देवताले यसरी बडा स्तुति गान गरेर भगवान श्री कृष्णको दर्शन वरुण लोक नै आफ्नै लोकमा प्राप्त गरेर अब भन्नुहुन्छ हजुरका पिताजी हुनुहुन्छ, लिएर जानुहोस् प्रभु। हजुरले लिएर जान सक्नुहुन्छ पिताजीलाई। यो मेरो नोकरले हजुरका पिताजीलाई अपहरण गरेर ल्याएछ। मेरा नोकरको पनि अपराध माफ गरी बक्सियोस् प्रभु भनेर वरुण देवताले प्रार्थना गरेपछि भगवान श्री कृष्णले तथास्तु भनी छोडिदिनु भयो। अब यता भगवान श्री कृष्णले आफ्नो पिताजीलाई लिएर ब्रज आउनुभयो, गाउँ घरमा आउनुभयो। यता वरुण लोकमा वरुणको धन देखेर आश्चर्यमा परेका नन्दजीले सम्पूर्ण वृत्तान्त गोपालहरूलाई, ग्वालपाल आफन्त इष्टमित्र कुल कुटुम्ब सबैलाई वरुण लोकको रङ्गी चङ्गी वरुण लोकको धन सम्पत्ति देखेर अचम्म मान्नुभएका नन्दजीले सारा वर्णन गर्नुभयो, सुनाउनु भयो सबैलाई। यो वृत्तान्त सुनेर गोपालहरू भन्छन्, हे प्रभु हामीलाई पनि केही वरुण लोकका जस्तो धन निगाह हुन्छ कि भनी आशा गर्ने गोपालहरूलाई पनि भगवान श्री कृष्णले वैकुण्ठ धाम देखाइदिनु भयो। अब यसरी वैकुण्ठको त्यो अधिपति वरुण लोकको त्यो
सुन्दरता चमक सबै सुनैछन्, धनै धनले बनेको। यस्तो वृत्तान्त जब नन्दजीले वर्णन गर्नुभएको थियो, गोपालहरूले पनि आश गरे कहीँ त्यस्तै धनी त्यस्तै सम्पूर्ण स्वर्णमय हुन पाए हुन्थ्यो। हे प्रभु, हामीलाई पनि आशा छ त्यो दर्शन गर्ने। भनेपछि भगवान श्रीकृष्णले ती सबै गोपालहरूलाई वैकुण्ठ धाम देखाइदिनु भयो, वैकुण्ठको दर्शन गराइदिनु भयो। गोपालहरू आश्चर्यमा डुबेर स्तुति गान गर्न लागे। वंशे विभूषित करा नवनीरदावाद पीताम्बरादरुण बिम्बफलादरुष्टाद पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रात् कृष्णात् परम किमपि तमहं न जाने। यसरी बडा गोपालहरूले पनि भगवान श्रीकृष्णको स्तुति गान गर्न लागे। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षित, यस्तै भगवान श्रीकृष्णका अद्भुत लीला चरित्रहरूमा अब शरद ऋतुको महिना आयो। शरद ऋतु लागेको छ आश्विन कार्तिक महिना। यो आश्विन कार्तिक महिनाको पूर्ण चन्द्रका प्रकाशमा भगवान श्रीकृष्णले अघि कात्यायनी देवीको व्रतमा व्रत बसेका सारा व्रजका कुमारीहरूलाई कुनै दिन मौका मिलाएर म एक रात्रि रमण गराउला भन्नुभएको थियो। तिमीहरूको व्रत पुरा गर्नका निमित्त, व्रतको फल प्राप्तिका निमित्त कुनै दिन मौका होला है भनेर भन्नुभएको थियो। आज त्यही दिन आएको छ। सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई। शरद ऋतु लागेको छ, आश्विन कार्तिक महिना लागेको छ। रात्रिमा पूर्ण चन्द्रमाको प्रकाश रहेको छ। कमल पुष्प सुगन्धित वायु चारैतर्फ फैलिएको छ। वृन्दावनको शोभाले आनन्दित भएका कृष्णले अब बाँसुरी बजाउन लाग्नुभयो। ओम नमो भगवते वासुदेवाय। यसरी भगवान श्रीकृष्णले बाँसुरी बजाउन लाग्नुभयो। यो बाँसुरीको धुन सुनेर अत्यन्तै कामोदीपन धारण गरेका गोपिनीहरू के भन्छन् त अब आफ्ना काखको बालक छोडेर, पतिको टहल सेवा छोडेर, उम्लन लागेको दूध त्यसै छोडेर, दूध र खाना पनि साम्ने अथवा दूध र खाना लागेको खाना पनि छाडेर, पति पुत्रलाई त्यागेर पति पुत्रले रोक्दा पनि नरोकिकन यसरी शरद ऋतुको आश्विन कार्तिक महिनाको रात्रिको पूर्ण चन्द्रमाको प्रकाशमा भगवान श्रीकृष्णद्वारा बजाइएको यही बाँसुरीको धुन सुनेर, यो बाँसुरीको धुन सुनेर सारा गोपिनीहरू आफ्ना घरका सम्पूर्ण कामकाज छोडेर पति पुत्र बालक अनि खान लागेको खाना उम्लन लागेको दुध समेत छोडेर यो भगवान श्रीकृष्णको बाँसुरीको धुनका पछाडि लागे र दौडिएर आएर भगवान श्रीकृष्ण जहाँ बिचमा रहनुभएको त्यो वरिपरि उभिएर जमिनतिर आफ्नो नजर दृष्टि राखी वरिपरि उभिएर हेर्न लागे। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अब भगवान श्रीकृष्णको यस्तो बाँसुरीको धुन सुनेर लोभिएर सारा कुरा त्यागेर आएका गोपिनीहरूलाई भगवान भन्नुहुन्छ, लौ तिमीहरू आएछौ, बेस भयो, राम्रो भयो। तिमीहरूको मैले के काम गर्नु पर्यो भनाए गोपिनीहरू। यस्तो मध्यरात्रिमा त्यो पनि जङ्गलमा, त्यसमा पनि स्त्री जातिहरू, तिमीहरू सबै भेला भएर यहाँ मेरो वरिपरि उभिएका छौ। उता पति अनि छोराछोरीहरू खोज्दा हुन्, परिवारजनका सदस्यहरू रात्रिमा कता गइन् भनेर साना बालक बालबालिकाहरू आमा खोजिरहेका होलान्, पतिहरू पत्नी खोजिरहेका होलान्, अनि सासू ससुरा बुहारी खोजिरहेका होलान्। यो के यस्तो अनर्थ काम गर्यौ तिमीहरूले? मध्यरात्रिमा स्त्रीले त्यसमा पनि घर किन छोडेर आउने? यस्तो जङ्गलको शोभा, पूर्ण चन्द्रमाको प्रकाश कामदेवलाई पनि
कामदेवका पनि कामदेव बनेर भगवान श्रीकृष्णले बजाउनु भएको बाँसुरीको धुनमा बेडोको धुनमा लट्ठिएर आएका ती सारा ब्रजका गोपिनीहरूलाई भगवान श्रीकृष्ण भन्नुहुन्छ देखिहाल्यो वृन्दावनको शोभा मध्यरात्रिमा तो पनि शरद ऋतुको पूर्ण चन्द्रमाको प्रकाशमा यस्तो सुन्दर आनन्द। स्त्री जातिको ठुलो धर्म भनेको आफ्ना पतिको सेवा हो। त्यसैले पति छोडेर आयो, आफ्ना नानीहरू छोडेर आयो, घरद्वार बार सबै छोडेर आयो, यो साह्रै अनर्थ नराम्रो काम गर्यो भनेर भगवान श्रीकृष्णको यस्तो रुखो वचन सुनेर अब आँखाभरि गहभरि आँसु भरि कठिनसँग गोपिनीहरू भन्न लागे त्यस्तो आज्ञा नहोस् प्रभु, हामी सम्पूर्ण माया मारी हजुरको शरणमा आएका छौँ। हामी त हजुरको सेवा नै पतिको सेवा सम्झन्छौँ। हजुर नै सम्पूर्णको आत्मा हुनुहुन्छ, त्यसैले हाम्रा पतिको आत्मा पनि हजुर नै हो। त्यसैले शरीरको सेवा भन्दा आत्माको सेवा महत्त्वपूर्ण हुन्छ। त्यसै कारण हामी त हजुरलाई नै पति मानेर हजुरकै सेवामा समर्पित भएका हौँ। हामी हजुरका सेवक दासीहरूको रूपमा हामीलाई स्वीकार गरिबक्सियोस् हे जगतका नारायण साक्षात् प्रभु। नत्र यो विरह रूपी अग्निमा जलेर हामी सबै हजुरकै अगाडि दग्ध भएर भस्म हुनेछौँ अनि हजुरको वैकुण्ठ लोकमा पुग्नेछौँ। हे देवादिदेव महादेव भगवान श्रीकृष्ण। अब जान्नेहरू पति पुत्रादिलाई त्यागी हजुरमै प्रेम गर्दछन्, किनकि सम्पूर्णको आत्मा हजुर नै हुनुहुन्छ। त्यसैले हाम्रा पतिको आत्मा पनि हजुर नै हुनुहुन्छ। हे मेरा हाम्रा प्यारा कृष्ण, हामी शरीरको भन्दा आत्माको सेवा गर्ने, परमात्माको सेवा गर्ने, सबैको परमात्मा हजुर हुनुहुन्छ। यसरी जब गोपिनीहरू भन्न लागे भगवान श्रीकृष्ण भन्नुहुन्छ दुःखका घर भएका पति पुत्र काम गर्नुपर्ने, दिन रात खट्नुपर्ने, श्रम गर्नुपर्ने, गाली गलोच सहनुपर्ने, आफन्त कुल कुटुम्ब इष्टमित्र भन्नुपर्ने, यी सबै सारा शरीरका झन्झटहरू, यी सारा शरीरका झन्झटहरू हामीबाट दूर रहन्। हामी आत्माको सेवा गर्ने, परमात्माको सेवामा हाम्रो जीवन समर्पित भएका छौँ हे नाथ भनेर जब गोपिनीहरूले यसो भनेपछि अब के भन्नुहुन्छ भगवान श्रीकृष्ण, हाम्रो अघिदेखिको आशा हजुरले छुट्याइदिई बक्सियो। उहिले हामीले त कात्यायनी देवीको व्रत बसेर अनि हजुरलाई नै पति पाऊँ भनेर आशा राखेका थियौँ, त्यसैले अब हामी जाँदैनौँ। हाम्रो शरीर र मन वचन हजुरले लिइबक्सिएको छ हे प्रभु, हामी कसरी फर्केर जाने, यो सम्भव छैन। त्यसैले हामी फर्केर जाँदैनौँ प्रभु भनेर यसो भन्न लागे। गोपिनीहरू भन्छन् यस्तो वचन सुनेर अब तारागणमा पनि चन्द्रमा जस्ता भगवान श्रीकृष्णलाई ती गोपिनीहरूको मुहारसँग अनुहारसँग अथवा रूपसँग के लोभ थियो होला र। भगवान श्रीकृष्ण अनन्त सौख्यमा डुबिरहेका त्यस्ता भगवानलाई स्त्रीका कन्याहरूमा रमणको के सुख थियो होला र भगवान श्रीकृष्णलाई। अब यस्तो शोक पनि थिएन, कुनै भोग विलास पनि थिएन, के भुल्नुहुन्थ्यो? केवल गोपिनीहरूलाई रमण गराउन र अल्झाउन मात्र यो बाँसुरीको धुन, यो वेणु पनि कति दोषी रहेछ। आज यही वेणुको स्वरले, यही बाँसुरीको स्वरले आज हामी लट्ठिएका छौँ, मोहित भएका छौँ हे नारायण जगतका प्रभु। त्यसैले सम्पूर्णको परमात्मा स्वरूप हजुर भइबक्सन्छ। हजुरलाई त्यागेर हामी कहाँ जान सक्छौँ र। त्यसैले हे प्रभु जगतका नारायण प्रभु, हामीलाई यस्तो रुखो वचन प्रयोग गरिबक्सन्छ भने त हामीले के गर्नु छ र। हामीलाई केवल रमण गराइ बक्सिएको, यस्तो रुखो वचन प्रयोग गरिबक्सन्छ भन्ने हामीले सोचेकै थिएनौँ। अब केही समय बितेपछि के भन्न लागे त, हामी जस्ता राम्रा, हामी जस्ता भाग्यमानी र हामी जस्ता सिपालु पृथ्वीभरमा कोही पनि रहेनछन् भन्ने घमण्ड अति नै गोपिनीहरूमा आउन लाग्यो। अब गोपिनीहरूमा यस्तो घमण्ड आएको बुझेर भगवान श्रीकृष्ण त्यही गोपिनीहरूको बिचैबाट अन्तर्ध्यान भइदिनु भयो, हराइदिनु भयो।
अब गोपिनीहरू भन्न लागे, ल यही अहिले एकैछिनसम्म हाम्रै अगाडि बाँसुरी फुकिरहनु भएको थियो, अहिले कता बिलाउनु भयो, अन्तर्ध्यान हुनुभयो। सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई। महाराज परीक्षित, यसरी जब भगवान श्रीकृष्णले शरद ऋतुको पूर्ण चन्द्रमाको प्रकाशमा सारा ब्रजका गोपिनीहरूसँग रासलीला रच्नुभयो। गोपिनीहरूमा घमण्ड भएको देखेर बुझेर भगवान श्रीकृष्ण अब अन्तर्ध्यान भइदिनु भएको थियो। भगवान श्रीकृष्णलाई एकैछिन नदेख्दा आकुल व्याकुल भएका अनि विरह रूपी अग्निमा जलेका गोपिनीहरू उच्च उच्च स्वरले गीत गाउन लागे। गीत गाउँदै आकाश जस्ता भित्र बाहिर रहेका कृष्णको पत्ता पत्ता पात पात खोज्दैछन्, सोध्दैछन् वनमा घुमेर। अनि बौलाइनीहरू जस्ता भएर गोपिनीहरू कृष्णकै चेष्टा गर्न लागे। हा कृष्ण, हे श्याम सुन्दर, हे कृष्ण, हाम्रा प्राणप्रिय कृष्ण कता हरायो, कहाँ गयो। यसरी गोपिनीहरू एक अर्कामा गाउँदै रुँदै आकाशतिर हेर्दै भगवान श्रीकृष्णलाई खोजी गर्न लागे। पात पातमा सोधे, रुख रुखमा सोध्छन्, पात पातमा सोध्छन्, ढुङ्गा माटोमा सोध्न लागे। हाम्रा प्राणप्रिय श्याम सुन्दर कृष्णलाई देख्यौ तिमीहरूले, सोध्न लागे। एकअर्कामा गोपिनीहरू भन्छन्, ए लसी, ए मेरी सखी, तिमी त कृष्ण की प्यारी हौ, तिमीलाई अलिक थाहा होला कतै गए कि कृष्ण भन न। तिमीले त देखिहाल्यौ कृष्ण कहाँ हुनुहुन्छ, बताइदेऊ, तिमी धेरै हामीभन्दा प्यारी थियौ। एकअर्कामा कुरा गर्न लागे गोपिनीहरू। हाम्रो मन हरण गरेर हामीलाई मोहित ल्याएर कता अन्तर्ध्यान हुनुभयो। ए हाम्रा प्यारा कृष्णलाई तिमीले देख्यौ कि देखेनौ, हे मालती, हे कदम्ब, तिमीहरूले देख्यौ कि भनेर त्यहाँका बोड वृक्ष कदमका वृक्ष वनस्पति तुलसीलाई सोध्न लागे गोपिनीहरू। केही नलागेर गोपिनीहरूमा एउटी पुतना बनिन् अनि एउटी स्तनपान गर्ने भगवान श्रीकृष्ण बनिन्। यसरी नाटक गर्न लागे एउटी गोपिनी, हेर हेर मेरो हिँडाई, हँसाई बोलाई हेराई, कस्तो राम्रो कृष्णकै जस्तो छ है, म आफै कृष्ण हुँ भने झैँ नाटक गर्न लागे गोपिनीहरू। भगवान श्रीकृष्णको विरहमा अन्तर्ध्यान भइदिनु भयो। भगवान श्रीकृष्णको विरहमा गोपिनीहरू बडा विक्षिप्त बनेका छन्। एउटी गोपिनी च्याउ चाल्दै, ल मैले गोवर्धन पर्वत उठाएँ, लौ हेर सबै आएर यहाँ मुनि बस, तिमीहरूको रक्षा हुन्छ, म गोवर्धनधारी कृष्ण हुँ भनेर खेल खेल्न लागे। तिमीहरूलाई हावापानीबाट म दुःख दिने, दुःख हुनेवाला छैन, तिमीहरूलाई सबै कुराबाट म जोगाउने छु। अर्की गोपिनी भन्छन्, ए बहिनी, यो पाइला कृष्णकै हो, यतै यतै गएछन्, झाडीभित्रबाट हराएछन्। अर्की गोपिनी भन्छन्, पतितसम्ममा छ हेर। गोपिनीको पाइला यतापट्टि पनि छ, ल एउटी लिएर भागेछन्, एउटी लिएर हाम्रा कृष्ण कता टाप कसेछन् भनेर अर्की गोपिनी भन्छे। अब अर्की के भन्न लागि, ओहो हामी भन्दा त्यही प्यारी रहेछ, एउटीलाई लिएर भगवान श्रीकृष्ण भाग्नु भएछ। त्यो कुन चाहिँ हो कुन्नी चिनेकै छैन, एउटी दुईटी भापो सबैले एकअर्कामा चिन्नु। सारा सहस्र गोपिनीहरू छन्, एउटीले अर्कीलाई चिन्दैनन्। अनि को कहाँ कति थियो, कति सङ्ख्यामा थिए त्यो पनि थाहा छैन। त्यसैले भगवान श्रीकृष्णको पाइला र एउटी गोपिनीको पाइला देखेर के भन्छन्, ल भगवान श्रीकृष्णले एउटी प्यारी मन परेकीलाई लिएर अन्तर्ध्यान भाग्नु भएछ हामीलाई छोडेर। हेर यी दुवैको पाइला यहाँ छ भनेर अर्की गोपिनी भन्छे। यतातिर हेर कृष्णको पाइला मात्र छ, गोपिनीको छैन। त्यसैले यी गोपिनी कसैलाई नलिकन भाग्नु भएछ भनेर अर्की भन्छे। यसले गोपिनीलाई बोकी लगेको बुझिन्छ, किनकि यहाँसम्म दुवै भगवान श्रीकृष्ण र गोपिनी हिँडेर आए। यसपछि हुन सक्छ त्यो गोपिनी हिँड्न सकिन होला, भगवान श्रीकृष्णले बोकेर लिएर जानुभएछ, कृष्णकै मात्रै पाइला छन्। जसलाई साथमा लानु भएको थियो भगवान श्रीकृष्णले, अब उसले सायद केही भनी होला, हिँड्न सकिन होला, गली होला, राम्री र प्यारी रहेछु भन्ने ठानेर उसले पनि अलिकति भाउ खोजी होला। म हिँड्न सक्दिनँ, गल्ने थाकै खुट्टा दुख्यो, अయ్యా हात घोच्यो भनेर भनी होला, अनि भाउ बढाई होला, भाउ खोजी होला। त्यसैले भगवान श्रीकृष्णले बोकेर लैजानु भएछ क्यार। यसरी लैजानुहोस्
भनेर मलाई बोकेर लैजानुहोस् भनेर एउटै गोपिनीले भनी छ क्या रे भगवान श्रीकृष्णले ल आऊ न त म तिमीलाई ढाडमा बोकेर लिएर जान्छु भनेर ढाड थापिदिनु भएछ, पीठ थापिदिनु भयो क्या र। अब यसो पीठमा आफू पनि बसौँ है भनेर गोपिनीले कोसिस गर्दा अगाडि भगवान श्रीकृष्ण अन्तर्ध्यान भइदिनु भएछ। पिठ्युमा चढौँ भनेर चढ्न आँटेको त कृष्ण अन्तर्ध्यान हुनु भएछ। ती गोपिनी पनि हस्स परिन्। अलि पर जाँदा त कृष्णका साथमा आएकी त्यही गोपिनी चुप लागेर एक ठाउँ बसेर रोइरहेकी रहेछ। भेटिस मभन्दा प्यारीहरू कोही छैन भन्दै पछि लागेकी थिइन्। आखिरमा अन्तिममा त तेरो पनि दशा उही भएछ हाम्रो जस्तै भनेर अरूले भन्न लागे। त्यसैले बताएको हाल उसैले भनेका सम्पूर्ण कुरा सुनेर सबै गोपिनीहरू रुन लागे। त्यहाँबाट फर्किएर यमुनाको किनारमा आए, खुल्ला ठाउँमा आए। यमुनाको किनारमा जहाँ ती गोपिनीहरूले कात्यायनी देवीको व्रत बसेर बालुवाको कात्यायनी देवी बनाएर पूजा गरेका थिए र भनेका थिए हे कात्यायनी देवी यी कृष्ण भन्ने जो छन् नि, यी कृष्ण भन्ने जो छन् यी हाम्रा पति हुन् भनेर जो कात्यायनी देवीको व्रत बसेर मागेका थिए कृष्णलाई पतिको रूपमा। आज उही ठाउँमा गएर उही वस्त्रहरण, चिरहरण अथवा वस्त्रहरण भगवान श्रीकृष्णले गर्नुभएको त्यही स्थानमा पुगेर गोपिनीहरू बडा विरह रूपी अग्निमा जलेर गोपी गीत गाउन लागे। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय सज्जन धर्मानुरागी श्रोतावृन्द, भगवान श्रीकृष्णका अद्भुत लीलाहरूमा यो रासलीला चरित्र ज्यादै नै पवित्रमय गराउने भाव र मनलाई अति सुन्दर र स्वच्छ तुल्याउने रासलीला चरित्र श्रीमद् भागवत महापुराणको अन्तिमको सम्पूर्ण सार संक्षेप नै यही रासलीलामा केन्द्रित रहेको छ। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। बाँकी यस्तै मिठा रसिला यी अङ्क अन्य कथाहरू बाँकी अन्य अङ्कमा यहाँहरूले श्रवण गर्न पाउनुहुनेछ। समादरणीय सज्जन धर्मानुरागी श्रोतावृन्द,